ओम शांति। ओम शांति। आज 2077 श्रावण 3 शनिवार 18/7/2020 को बाबा को साकार महावाक्य। मुखी सार, मीठे बच्चे, तिमी डबल अहिंसक रूहानी सेना हो। तिमी डबल अहिंसक रूहानी सेना हो। तिमीले श्रीमतको आधारमा आफ्नो दैवी राजधानी स्थापना गर्नु छ। मीठे बच्चे, तिमी डबल अहिंसक रूहानी सेना हौ। तिमीले श्रीमतको आधारमा आफ्नो दैवी राजधानी स्थापना गर्नु छ। प्रश्न छ, तिमी रूहानी सेवाधारी बच्चाहरूले सबैलाई
कुन कुराको चेतावनी दिन्छौ? तिमी रुहानी सेवाधारी बच्चाहरूले सबैलाई कुन कुराको चेतावनी दिन्छौ? कुन कुराको चेतावनी दिन्छौ? बाबा सोध्दै हुनुहुन्छ। अब यो पुरानो दुनियाँ विनाश हुँदैछ। बाबाले अब यो ऐसन मन्दिरमा हामीलाई आफ्नो घर असली घर लिन आफूलाई असली घरमा याद गर। यो अन्तिम अवस्था छ। अरूलाई पनि चेतावनी दिनु, आफ्नो घर घरमा गएर बाबाको सन्देश हामीले सबैले सुनाउनु। अरू कुन चेतावनी दिन्छ? हामीले चेतावनी दिन्छौँ कि यो त्यही महाभारत लडाइँ हो। अब यो दुनियाँको यसको विनाश भइरहेको छ। बाबा आएर हामीलाई पढाइदिनु छ। अच्छा, बाबाको उत्तर छ, तिमीले सबैलाई चेतावनी दिन्छौ। तिमीले सबैलाई चेतावनी दिन्छौ। यो त्यही महाभारत लडाईँको समय हो। यो त्यही महाभारत लडाईँको समय हो। अब यो पुरानो दुनियाँ विनाश हुनु छ। अब यो पुरानो दुनियाँ के हुनु छ? विनाश हुनु छ। बाबाले नयाँ दुनियाँको स्थापना गराइरहनु भएको छ। बाबाले नयाँ दुनियाँको स्थापना गराइरहनु भएको छ। विनाशपछि फेरि जय जयकार हुन्छ। विनाशपछि फेरि जय जयकार हुन्छ। तिमीले आपसमा मिलेर राय सल्लाह गर्नु छ। तिमीले आपसमा मिलेर राय सल्लाह गर्नु छ। विनाश भन्दा पहिला सबैलाई बाबाको परिचय कसरी मिल्न सक्छ? त बाबा भन्नुहुन्छ, तिमीले सबैलाई चेतावनी दिन्छौ। यो त्यही महाभारत लडाईँको समय हो। त्यही महाभारत। कुन महाभारत? कुन महाभारत? जसको गायन शास्त्रमा गरिएको छ। कौरव पाण्डवको लडाईँ भयो। कौरव सेना सबै समाप्त भए, पाण्डवको विजय भयो, हैन? त अब त्यही समय यो चल्दैछ। अब यो पुरानो दुनियाँ विनाश हुनु छ। कौरव यानी जो भगवानसँग विपरीत बुद्धि छन् उनीहरूको सबै विनाश हुनु छ। र शिव बाबाले नयाँ दुनियाँको स्थापना गराइरहनु भएको छ। र विनाशपछि फेरि जय जयकार हुन्छ। र तिमीले आपसमा मिलेर राय सल्लाह गर्नु छ। विनाशभन्दा पहिला सबैलाई बाबाको परिचय कसरी मिल्न सक्छ? गीत छ, तूने रात गवाई सोके दिन गवाई खाके। हीरा जन्म अमोलक कौडी बदले
गौराई। हीरा जस्तो अनमोल जीवनलाई कौडीको पछाडि गवायो। ओम शान्ति। बाबाले सम्झाइरहनु भएको छ, उच्चभन्दा उच्च हुनुहुन्छ भगवान। फेरि उहाँलाई कमान्डर इन चिफ आदि भन्न सकिन्छ, किनकि तिमी सेना हो नि। बाबा भन्नुहुन्छ तिमी के हो? सेना हो, रुहानी सेना। तिम्रो युद्ध चलिरहेको छ उसँग, माया रावणसँग, विकारसँग। र यसको चिफ कमान्डर को हुनुहुन्छ? शिव बाबा। शिव बाबालाई चिफ कमान्डर भन्न सकिन्छ, किनकि तिमी सेना हो नि। तिम्रो सुप्रिम कमान्डर को हुनुहुन्छ? यो पनि जानेका छौ, दुई सेना छन्, ती हुन् जिस्मानी, तिमी हौ रुहानी। तिनीहरू हदका, तिमी बेहदका। तिमीहरूमा कमान्डर पनि छन्, जनरल पनि छन्, लेफ्टिनेन्ट पनि छन्। बच्चाहरूले जानेका छन्, हामीले श्रीमतको आधारमा राजधानी स्थापना गरिरहेका छौं। लडाई आदिको त कुनै कुरा नै छैन। हामीले सारा विश्वमा फेरि आफ्नो दैवी राज्य स्थापना गरिरहेका छौं श्रीमतको आधारमा। कल्प कल्प हाम्रो यो पाठ चल्छ, यो सबै हो बेहदको कुरा। ती अन्य लडाईँमा यी कुरा हुँदैन। कल्प कल्प यो लडाईँ चल्छ, हाम्रो पाठ हो, यस्तो कुराहरू त्यहाँ हुँदैनन्। त्यहाँ त कल्प कल्पको ज्ञानै हुँदैन। उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, उहाँलाई जादुगर, रत्नागर र ज्ञानका सागर पनि भनिन्छ। बाबाको महिमा अपरम्पार छ। तिमीले बुद्धिद्वारा केवल बाबालाई याद गर्नु छ, मायाले याद गर्न बिर्साइदिन्छ। तिमी हौ डबल अहिंसक रुहानी सेना। तिमीलाई यही ख्याल चल्छ, हामीले आफ्नो राज्य कसरी स्थापना गरौं। ड्रामाले अवश्य गराउँछ, पुरुषार्थ गर्नुपर्छ नि। जो राम्रा राम्रा बच्चाहरू छन्, आपसमा राय सल्लाह गर्नु पर्छ। मायासँग तिम्रो युद्ध त अन्त्यसम्म चलिरहन्छ। यो पनि जानेका छौ, महाभारत लडाईँ त अवश्य हुनु नै छ, नत्र पुरानो दुनियाँको विनाश कसरी हुन्छ। बाबाले हामीलाई श्रीमत दिइरहनु भएको छ, हामी बच्चाहरूले फेरि आफ्नो राज्य भाग्य स्थापना गर्नु छ। यस पुरानो दुनियाँको विनाश भएर फेरि जय जयकार हुनु नै छ, जसका लागि तिमी निमित्त बनेका छौ। त्यसैले आपसमा भेट्नु पर्छ, कसरी कसरी हामीले सेवा गरौं, सबैलाई बाबाको सन्देश सुनाऊ। अब यस पुरानो दुनियाँको विनाश हुनु छ, बाबाले नयाँ दुनियाँको स्थापना गरिरहनु भएको छ। लौकिक पिताले नयाँ घर बनाए भने बच्चाहरू के हुन्छन्? खुसी हुन्छन्। त्यो हो हदको कुरा र यो हो सारा विश्वको कुरा। जसरी लौकिक पिताले एउटा नयाँ घर बनायो भने हदको बच्चाहरू खुसी हुन्छन्। यहाँ फेरि अलौकिक पारलौकिक पिताले, बेहदको पिताले यो पुरा विश्वलाई नै बेहदको घर, जुन एउटा हामी मनुष्य आत्माहरूको घर हो, यसलाई नयाँ बनाउँदै हुनुहुन्छ। कति खुसी हुनुपर्छ। एउटा घर होइन, पुरा विश्व नै के बन्दैछ? नयाँ बन्दैछ। नयाँ दुनियाँलाई सत्ययुग, पुरानो दुनियाँलाई कलियुग भनिन्छ। अहिले पुरानो दुनियाँ हो, त्यसैले यो थाहा हुनुपर्छ, बाबा कहिले र कसरी आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। यो कुरा तिमीहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। सबैभन्दा ठुलो हुनुहुन्छ बाबा, बाँकी फेरि नम्बरवार महारथी, घोडे सवार, पैदल सेना छन्।
कमान्डर क्याप्टेन यो त केवल उदाहरण दिएर सम्झाइन्छ, त्यसैले बच्चाहरूले आपसमा मिलेर राय निकाल्नु पर्छ कसैलाई पनि बाबाको परिचय कसरी दिने। यो हो रुहानी सेवा। हामी आफ्ना भाइ बहिनीहरूलाई चेतावनी कसरी दिउँ। बाबा नयाँ दुनिया स्थापना गर्नको लागि आउनु भएको छ। पुरानो दुनियाँको विनाश पनि सामुन्ने खडा छ। यो त्यही महाभारत लडाईँ हो। महाभारत लडाईँ पछि फेरि के हुन्छ? मानिसहरूले यो कुरा बुझ्दैनन्। भक्ति मार्गमा त यही भनिदिएको छ, महाभारत लडाईँ भयो, 5 पाण्डव बचे, तिनीहरू पनि पहाडमा गएर गलेर मरे, सकियो, रिजल्ट केही छैन सुन्ने, हैन। तर बाबा भन्नुहुन्छ महाभारत लडाईँ पछि फेरि जय जयकार हुन्छ, नयाँ सृष्टि सत्ययुगी सृष्टि आउँछ, तिम्रो राज्य आउँदैछ। र यो महाभारत लडाईँ अहिले भइरहेको छ, कुनै द्वापर युगमा हुने होइन। तिमीले अहिले महसुस गर्छौ, अहिले हामी संगम युगमा पुरुषोत्तम बनिरहेका छौँ। अहिले बाबा आउनु भएको छ पुरुषोत्तम बनाउन। यसमा लडाईँ आदिको कुनै कुरा छैन। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, पतित दुनियाँमा एकजना पनि पावन हुन सक्दैन। र पावन दुनियाँमा फेरि एकजना पनि पतित हुन सक्दैन। शास्त्रमा त सब गोलमाल देखाइदियो। अब सतयुगमा पनि राक्षसहरू थिए भनेको छ, हैन। सब हरेक युगमा गोलमाल गोलमाल सबैले देखाएको छ। त्रेतायुगमा राम थिए भने रावण थिए, सतयुगमा पनि हिरण्यकश्यप थियो, के थिए। लडाईँ नै लडाईँ देखाएको छ। सब गाजे बाजे गोर्खा राज्य भन्छन् त्यस्तै बनाइदिए। तर बाबा भन्नुहुन्छ सतयुगमा चाहिँ एउटा पनि पतित आत्मा हुन सक्दैन पावन दुनियाँमा। र यो अहिलेको पतित दुनियाँमा एकजना पनि पावन छैन। चाहे कसैले आफूलाई पावन सम्झियोस्, श्री श्री 16108 महाराज भनेर टाइटल लियोस्, चाँदीको सिंहासनमा बसोस्, तर पनि सम्पूर्ण पावन हुँदैन, किनकि उसको जन्म त विकारबाट हुन्छ, त्यो शरीर त पतितै छ, हैन। त्यही भएर बाबा भन्नुहुन्छ सम्पूर्ण पावन कोही पनि हुन सक्दैन। यति सानो कुरा पनि कसैले बुझ्दैनन्। तिमी बच्चाहरूलाई सबै चित्र आदिको सार सम्झाइन्छ। भक्ति मार्गमा मनुष्यले जप तप दान पुण्य आदि जे पनि गर्छन् त्यसबाट अल्पकालको लागि कागविष्टा समान सुखको प्राप्ति हुन्छ। तर जब कोही यहाँ आएर बुझ्छन् तब यी कुरा बुद्धिमा बस्न सक्छ। यो हो नै भक्तिको राज्य। ज्ञान अलिकति पनि छैन। जसरी पतित दुनियाँमा पावन एकजना पनि छैन, त्यस्तै ज्ञान पनि एक सिवाय अरू कुनैमा छैन। वेद शास्त्र आदि सबै भक्ति मार्गका हुन्। सिँढी उत्रिनु नै छ। अहिले तिमी ब्राह्मण बनेका छौ, यसमा नम्बरवार सेना छन्। मुख्य जो कमान्डर क्याप्टेन जनरल आदि छन्, उनीहरूले आपसमा मिलेर राय गर्नु पर्छ। हामीले बाबाको सन्देश कसरी दियौं? बच्चाहरूलाई सम्झाइएको छ, मेसेन्जर पैगम्बर अथवा गुरु एकै हुन्, बाँकी सबै हुन् भक्ति मार्गका संगम युगी, केवल तिमी मात्र हो। यो लक्ष्मी नारायण लक्ष्य उद्देश्य बिल्कुल एक्युरेट छ। हाम्रो लक्ष्य उद्देश्य के हो? लक्ष्मी नारायण बन्नु। बाबा भन्नुहुन्छ यो एकदम एक्युरेट छ। भक्ति मार्गमा सत्यनारायणको कथा, तिजरीको कथा, अमर कथा बसेर सुनाउँछन्। अहिले बाबाले तिमीलाई सच्चा सत्यनारायणको कथा सुनाइरहनु भएको छ। भक्ति मार्गमा हुन्छन् पास्टका कुरा, जो बितेर जान्छन्, उनको पछि मन्दिर आदि बनाउँछ। जसरी शिव बाबाले अहिले तिमीलाई पढाइरहनु भएको छ, पछि भक्ति मार्गमा यादगार बनाउँछन्। सत्ययुगमा शिव वा लक्ष्मी नारायण आदि कसैको पनि चित्र हुँदैन।
लक्ष्मीनारायण हुन्छन् तर चित्र हुँदैन, मन्दिर हुँदैन, उहाँ चैतन्य हुन्छ। ज्ञान बिल्कुल बेग्लै छ, भक्ति बेग्लै छ, यो पनि तिमीलाई थाहा छ। बाबाले भन्नुभएको छ, हियर नो इभिल, टक नो इभिल, सी नो इभिल। तिमी बच्चाहरूलाई अहिले कति खुसी छ खुसी? खुसी त अनुहारमा देखिनु पर्यो नि। खुसी छ भने अनुहार चाहिँ मुर्झाएको उदास, निचरेको निवाह त भन्छ नि, के खुसी छ भने खुसी त अनुहारमा देखिनुपर्छ। खुसीहरू जतिखेर नि हाँसिराख्ने भने होइन नि त, फेरि हाँस्नै त पर्दैन, तर खुसी भएको अनुहार दुखी भएको अनुहार फरक हुन्छ हुँदैन? हुन्छ नि। त अनुहारमा के देखिनु पर्यो? खुसी। नयाँ दुनियाँ स्थापना भइरहेको छ, सुखधामको स्थापनाको लागि बाबाले हामीलाई फेरि निर्देशन दिइरहनु भएको छ। त्यसमा पनि नम्बर 1 निर्देशन दिनुहुन्छ, पावन बन। पतित त सबै छन् नि, जो राम्रा राम्रा बच्चाहरू छन् उनीहरूले आपसमा मिलेर सरसल्लाह गर्नुपर्छ, सेवालाई कसरी बढाउने, गरिबहरूलाई कसरी सन्देश दिने। बाबा त कल्प पहिला जस्तै आउनु भएको छ, भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। राजधानी अवश्य स्थापना हुनु छ, अवश्य बुझ्छन्, जो देवी देवता धर्मका होइनन् उनीहरूले बुझ्दैन। विनाश कालमा ईश्वरसँग विपरीत बुद्धि हुन्छ नि। तिमी बच्चाहरूलाई थाहा छ, हाम्रो मालिक हुनुहुन्छ बाबा। तिमी न विकारमा जानु छ, न लडाईँ झगडा गर्नु छ। तिम्रो ब्राह्मण धर्म धेरै उच्च छ, उनीहरू शूद्र धर्मका, तिमी ब्राह्मण धर्मका। तिमी चोटी, उनीहरू पाउ। शूद्र भनेको पाउ, पैताला, र तिमी बाबा हुनुहुन्छ चोटी, ब्राह्मण, टुप्पी, सबभन्दा उँचा टुप्पी कहाँ हुन्छ? सबभन्दा माथि हुन्छ। मानव ब्राह्मण उँचा भएको हुनाले अब उँचे उँचा हुन् भनेर कसरी जनाउने? अनि त्यहाँ कपालमा के अरे टुप्पी राख्न थालेछ। टुप्पी राखे बाहुन भयो, नत्र भएन होइन। वास्तवमा त्यसको रहस्य के रहेछ? ब्राह्मण भनेको उँचे उँचा, किनकि उनको रहन सहन, विचार, खानपान सबै शुद्ध पवित्र। शूद्रले जे पनि खान्छ होइन। शूद्र मान पतित विकारी। त्यो कलियुगमा सबै के छन् अहिले? पतित विकारी यानि शूद्र छ। बाबा हुनुहुन्छ तिमी ब्राह्मण धेरै उच्च छौ। चोटी भन्दा माथि हुनुहुन्छ को? चोटी भन्दा माथि को छ फेरि? चोटी भन्दा माथि हुनुहुन्छ उच्च भन्दा उच्च निराकार भगवान। यी आँखाद्वारा नदेख्ने भएकाले विराट रूपमा चोटी यानि ब्राह्मण र शिव बाबालाई देखाउँदैन। विराट रूप भन्ने एउटा विष्णुको चित्र हुन्छ, विशाल चित्र हैन। त्यसमा 4 हात हैन हुन्छ, कम्बाइन्ड रूप विष्णुको जस्तै। अब मस्तकमा देवता, अनि भुजाहरूमा क्षत्रिय, पेटलाई वैश्य, पाउलाई शूद्र भनेको छ। र तर शिव बाबालाई र ब्राह्मणलाई त्यसमा देखाइएको छैन। त बाबा हुनुहुन्छ उनीहरूलाई थाहै छैन। विराट रूपमा आँखाद्वारा नदेखिने शिव बाबा पनि ब्राह्मणहरू त देखिन्थे, तर ब्राह्मणलाई चिन्दैन, सच्चा ब्राह्मण। त्यही भएर विराट रूपमा देखाउँदैन। शिव बाबालाई पनि देखाउँदैनन्, केवल भन्छन् देवता, क्षत्रिय, वैश्य, शूद्र। जो देवता बन्छन् तिनै फेरि पुनर्जन्म लिएर क्षत्रिय, वैश्य, शूद्र बन्छ। देवताहरू नै पुनर्जन्म लिएर क्षत्रिय, वैश्य र शूद्र बन्छन्। अब फेरि शिव बाबा आएर ब्राह्मण बनाएर अनि देवता बनाउँदै हुनुहुन्छ। जो ब्राह्मण बन्दैन त्यो देवता बन्न सक्दैन। देवता बन्नु छ भने ब्राह्मण बन्नै पर्छ। ब्राह्मण बन्ने भनेको ब्रह्माको सन्तान बन्ने, ईश्वरीय पढाइ पढ्ने, पवित्र बन्ने हैन। यो पढाइ पढेर अनि बल्ल हामी देवता बन्न सक्छौँ। विराट रूपको अर्थ पनि
कसैले जानेका छैनन्। अहिले तिमीलाई थाहा छ, त्यसैले करेक्ट चित्र बनाउनु पर्छ। शिव बाबा पनि देखाइएको छ र ब्राह्मण पनि देखाइएको छ। तिमीले अब सबैलाई यो सन्देश दिनु छ। आफूलाई आत्मा सम्झेर के गर, बाबालाई याद गर। तिम्रो काम हो सन्देश दिनु। जसरी बाबाको महिमा अपरम्पार छ, त्यस्तै भारतवर्षको पनि धेरै ठुलो महिमा छ। यो पनि 7 दिन कसैले सुने भने तब बुद्धिमा बस्छ। भन्छन् फुर्सद छैन। अरे आधा कल्प पुकार्दै आएका छौ, अब वहाँ प्र्याक्टिकलमा आउनु भएको छ। बाबा त आउनु नै पर्छ अन्त्यमा। यो पनि तिमी ब्राह्मणले जानेका छौ। नम्बरवार पुरुषार्थ अनुसार पढाइ सुरु गर्यौ, निश्चय भयो। प्रियतम आउनु भएको छ, जसलाई हामीले पुकार्थ्यौं। अवश्य कुनै शरीरमा आउनु भएको हुनुपर्छ। उहाँको आफ्नो शरीर त छैन। बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई सृष्टि चक्रको रचयिता र रचनाको ज्ञान दिन्छु। यिनमा कुनमा? ब्रह्माको तनमा प्रवेश गरेर तिमीलाई सृष्टि चक्रको रचयिता र रचनाको ज्ञान दिन्छु। यो अरू कसैले पनि जानेका छैनन्। यो पढाइ हो। धेरै सरल बनाएर तिमीलाई सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई कति धनवान बनाउँछु। कल्प कल्प तिमी जस्तो पवित्र र सुखी कोही पनि हुँदैन। तिमी बच्चाहरूले यस समयमा सबैलाई ज्ञान दान दिन्छौ। बाबाले तिमीलाई रत्नहरूको दान दिनुहुन्छ। तिमीले अरूलाई दिन्छौ। विश्वलाई स्वर्ग बनाउँछौ। तिमीले आफ्नै तन मन धनबाट श्रीमत अनुसार स्वर्ग बनाइरहेका छौ। यो कति उच्च कार्य हो। तिमी गुप्त सेना हो, कसैलाई पनि थाहा छैन। तिमीलाई थाहा छ, हामीले विश्वको बादशाही लिइरहेका छौं। श्रीमतद्वारा श्रेष्ठ बन्छौं। अब बाबा भन्नुहुन्छ, म एकलाई याद गर। कृष्णले त बन्न सक्दैनन्, उनी त राजकुमार थिए। तिमी राजकुमार बन्छौ नि। सतयुग त्रेतामा पवित्र प्रवृत्ति मार्ग हुन्छ। अपवित्र राजाहरूले पवित्र राजा रानी लक्ष्मीनारायणको के गर्छन्? पूजा गर्छ। पवित्र प्रवृत्ति मार्गको राज्य चल्छ। त्यसपछि हुन्छ अपवित्र प्रवृत्ति मार्ग। आधा आधा छ नि, दिन र रात। लाखौं वर्षको कुरा भयो भने त आधा आधा हुन सक्दैन। लाखौं वर्ष भयो भने हिन्दूहरू जो वास्तवमा देवता धर्मका हुन्, उनको संख्या धेरै हुनु पर्थ्यो। लाखौं वर्षदेखि यो संसार चलिआएको थियो भने त हैन, देवी देवता धर्म जो अहिले हिन्दू भएका छन्, उनीहरू धेरै हुनुपर्ने, अनगिन्ती हुनु पर्थ्यो। तर गणना त गर्न सकिन्छ नि। अहिले गर्नै नसक्ने त छैन, झन् थोरै छन्। क्रिस्चियन, बौद्ध, मुस्लिम धेरै छन्, हिन्दू झन् घटिरहेका छन्। अहिले त गणना गर्न सकिन्छ नि। यो ड्रामामा निश्चित छ, फेरि पनि हुन्छ। मृत्यु सामुन्ने खडा छ। यो त्यही महाभारत लडाईँ हो। त्यसैले आपसमा मिलेर सेवाको योजना बनाउनु पर्छ। सेवा त गरिरहन्छन्, नयाँ नयाँ चित्र पनि निस्किन्छन्, प्रदर्शनी पनि गर्छन्। ठिक छ, अब फेरि के गर्न सकिन्छ? ठिक छ, रुहानी संग्रहालय बनाऊ। स्वयंले हेरेर गए भने फेरि अरूलाई पठाउँछन्। गरिब वा धनवानले धर्माउत निकाल्छन् नि। धनवानले धेरै निकाल्छन्। यसमा पनि यस्तै हो। कसैले 1000 निकाल्छन्, कसैले कम। कसैले त 2 रुपियाँ पनि पठाउँछन्। भन्छन् 1 रुपियाँको इँटा लगाइदिनु होला। 1 रुपियाँ 21 जन्मको लागि जम्मा गरिदिनु होला। यो हो गुप्त। गरिबको 1 रुपियाँ र धनवानको 1000 के हुन्छ? बराबर हुन्छ। तर सच्चा दिलले, प्यारले, भावनाले गरेको छ भने गरिबको 1 रुपियाँ र धनीको 1000। अब धनीले त 1000 नि कुन भावनाले गरेको छ?
उसले सच्चा दिलले गरे देखावटीको लागि गरेछ भने त त्यो 1000 भन्दा गरिबको 1 रुपैयाँ अझ बढी हुन्छ, बराबर भन्दा पनि बढी हुन्छ। गरिबसँग थोरै मात्र छ, त्यसैले के गर्न सक्छन् हिसाब छ नि। व्यापारीहरूले धर्माउ निकाल्छन्, अब के गर्नुपर्छ, बाबालाई मद्दत गर्नुपर्छ। बाबाले फेरि रिटर्नमा 21 जन्मको लागि दिनुहुन्छ। बाबा आएर गरिबहरूलाई मद्दत गर्नुहुन्छ। अब त यो दुनियाँ नै रहँदैन, सबै माटोमा मिल्छ। यो पनि जानेका छौ, स्थापना अवश्य हुनु छ कल्प पहिला जस्तै। निराकार बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू देहका सबै धर्म त्यागेर एक बाबालाई याद गर। यी ब्रह्मा पनि रचना हुन्। ब्रह्मा कसका बच्चा हुन्? कसले रचना गरे ब्रह्मालाई? ब्रह्मा विष्णु शङ्करलाई कसरी रचना गर्छन् यो पनि कसैले जानेका छैनन्। भक्तिमा त अब अर्कै के भन्छन् हैन। शिवलाई पनि कसरी उत्पत्ति भयो, अनि ब्रह्मा विष्णु शङ्कर उत्पत्ति भयो, के भन्छन्। कतै विष्णुको नाभिबाट ब्रह्मा निस्के भनिदिन्छन्। सब गोलमाल छ। तर अब बाबा शिव बाबा भन्नुहुन्छ, शिव बाबा जब परमधामबाट यो संसारमा अवतरित हुनुहुन्छ एक साधारण मनुष्यको तनमा, अनि ब्रह्मा नाम दिनुहुन्छ। ब्रह्मा उसको नाम ब्रह्मा दिएर ब्रह्मलोक निवासी शिव बाबाको प्रवेशता भएको हुनाले यिनको नाम ब्रह्मा भयो। र ब्रह्माद्वारा नै फेरि शिव बाबाले नयाँ सृष्टिको स्थापनाको कार्य गर्दै हुनुहुन्छ। यिनै गएर विष्णु बन्ने हो। शङ्कर भनेको त एउटा तपस्वी स्वरूप मात्र रहेछ। तर बाबा भन्नुहुन्छ यो पनि कसैले जानेका छैनन्। बाबा आएर सत्य कुरा सम्झाउनुहुन्छ। ब्रह्मा पनि अवश्य मनुष्य सृष्टिमा नै हुनुपर्छ। ब्रह्माको वंशावलीको गाइन्छ। भगवानले मनुष्य सृष्टिको रचना कसरी रच्नुहुन्छ यो कसैले पनि जानेका छैनन्। ब्रह्मा त यहाँ नै हुनुपर्छ, यहाँ नै हुनुपर्छ नि। बाबा भन्नुहुन्छ, जसमा मैले प्रवेश गरेको छु यो पनि धेरै जन्मको अन्तिम जन्म हो। यिनले पुरा 84 जन्म लिएका छन्। ब्रह्मा कुनै रचयिता होइनन्। रचयिता त एक निराकार नै हुनुहुन्छ। आत्माहरू पनि निराकार हुन्, उहाँ त अनादि हुनुहुन्छ। कसैले रचना गरेको होइन। फेरि ब्रह्मा कहाँबाट आए? बाबा भन्नुहुन्छ, मैले यिनमा प्रवेश गरेर नाम परिवर्तन गरेको हुँ। तिमी ब्राह्मणहरूको पनि नाम परिवर्तन गरे। तिमी हौ राज ऋषि। सुरुमा सन्यास गरेर साथमा रहन थाल्यौ, त्यसैले नाम परिवर्तन गरे। फेरि देखे मायाले खाइदियो, तब माला बनाउन नाम राख्न छोडिदिए। आजकल दुनियाँमा हर कुरामा धेरै ठगी छ। दूधमा पनि ठगी छ। असली चिज त मिल्दैन। दूधमा पानी मात्रै मिसाउनु त ठिकै थियो। दुधै के को खानै नहुने चिजको, अखाद्य चिजको दुध बनाएर पनि बेच्ने रहेछन् हैन। कति ठगी छ। असली चिज त मिल्दैन। बाबाको लागि पनि ठगी। बाबालाई पनि त्यही गर्छन्, पानी मिलाएर। बाबालाई त झन् दुधमा पानी हैन, पानीमा दुध हालेर यसो चढाउनु मात्र। दुध त्यही त, 1 लोटा पानीमा 2टा थोपा दुध चुहाए, दुध चढाएँ भन्थे। अशुद्ध हुने चिज किन चढाउनु त? मिसाउनु त नि, नचढायो भने पानी मात्र चढायो भने दुध चढाउन नि पर्ने अरे। अनि 2टा थोपा चाहिँ ठग्ने, भगवानलाई ठगेर के को प्राप्ति हुन्छ त? गरेपछि राम्रै गर्ने कि गर्दैन गर्ने? भक्ति मार्ग नै ठगीको मार्ग भन्नुहुन्छ बाबा। ठग्छन् जता पनि ठग्ने मात्रै। अर्को कुरा, एकातिर चढाउने कुरामा ठगी हेर्नुहोस् है। अर्को कुरा, स्वयंलाई नै भगवान कहलाउन थाल्छन्। मै भगवान पनि भनिदिन्छन्। शिव अहम ब्रह्म भनेर बसे। अहिले तिमी बच्चाहरूलाई थाहा छ आत्मा के हो, परमात्मा के हो। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छौ। बाबाले जान्नुहुन्छ को कसरी पढ्छन् र पढाउँछन्, के पद पाउँछन्। निश्चय छ हामी बाबाद्वारा विश्वको क्राउन प्रिन्स बनिरहेका छौँ।
यस्तो पुरुषार्थ गरेर देखाउनु छ, म क्राउन प्रिन्स बन्ने छु। फेरि 84 को चक्कर लगायो। अब फेरि भन्छौ यो हो नर्क, यसमा केही पनि छैन। फेरि बाबा आएर भण्डारा भरपुर गरेर कालकण्टक हटाउनुहुन्छ। तिमीले सबैसँग सोध, यहाँ भण्डारा भरपुर गर्न आउनु भएको हो नि, होइन? अमरपुरीमा काल आउन सक्दैन, बाबा आउनुहुन्छ नै भण्डारा भरपुर गरेर कालकण्टक हटाउन। त्यो हो अमरलोक, यो हो मृत्युलोक। यस्ता मिठा कुरा सुन्नु र सुनाउनु पर्छ, फाल्तु होइन। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबा विश्वको मालिक बन्ने। बाबा विश्वको मालिक बन्ने पढाइ पढाउन आउनु भएको छ। बाबा विश्वको मालिक बन्ने पढाइ पढाउन आउनु भएको छ। त्यसैले कहिल्यै यस्तो नभन्नु मलाई फुर्सद छैन। बाबा विश्वको मालिक बन्ने पढाइ पढाउन आउनु भएको छ। त्यसैले कहिल्यै यस्तो नभन्नु मलाई फुर्सद छैन। श्रीमत अनुसार तन मन धनबाट विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। श्रीमत अनुसार तन मन धनबाट विश्वलाई के गर्नु छ? स्वर्ग बनाउने सेवा गर्नु छ। बाबा विश्वको मालिक बन्ने पढाइ पढाउन आउनु भएको छ। त्यसैले कहिले यस्तो नभन्नु मलाई फुर्सद छैन। श्रीमत अनुसार तन मन धनबाट विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। दोस्रो पोइन्ट, आपसमा धेरै मिठा मिठा ज्ञानका कुरा सुन्नु र सुनाउनु छ। आपसमा धेरै मिठा ज्ञानका कुरा सुन्नु र सुनाउनु छ। बाबाको यो निर्देशन सदा याद रहोस्। बाबाको यो निर्देशन सदा याद रहोस्। हियर नो इविल, टक नो इविल। आपसमा धेरै मिठा ज्ञानका कुरा सुन्नु र सुनाउनु छ। बाबाको यो निर्देशन सदा याद रहोस्। हियर नो इविल, टक नो इविल, सी नो इविल। कुनै पनि इविल कुरा नगर। डु नो इविल। जति थपिने भयो है यता। अच्छा, आजको वरदान, पुरुषार्थको सूक्ष्म आलस्यको पनि त्याग गर्ने। पुरुषार्थको सूक्ष्म आलस्यको पनि त्याग गर्ने अलराउन्डर अलर्ट भव।
पुरुषार्थको सूक्ष्म आलस्यको पनि त्याग गर्ने अलराउन्डर अलर्ट भव। विस्तारमा छ, पुरुषार्थको थकावट आलस्यको निशानी हो। पुरुषार्थमा थकावट आउँछ भने त्यो के को निशानी हो? आलस्यको निशानी हो। पुरुषार्थ हाम्रो के हो? हाम्रो पुरुषार्थ के हो? आफूलाई आत्मा सम्झिने, बाबालाई याद गर्ने, पढाइ पढ्ने। हाम्रो पुरुषार्थ भनेको बाबाको बिहान उठ्नेदेखि लिएर सुत्ने बेलासम्म श्रीमद् प्रमाण छ। कति बजे उठ्ने, उठेर आफ्नो हरेक दिनचर्यामा एक्युरेट हुने, पढाइ समयमा पढ्ने, हर कर्मयोगी बनेर कर्म गर्ने, सेवा गर्ने, यी सबै हाम्रो पुरुषार्थ। अब यसमा थकावट हुन्छ भने त्यो थकावट के हो त? आलस्यको निशानी हो। अल्छी चाँडो थाक्छन्। चाँडो को थाक्दो रहेछ? अल्छी। अल्छी चाँडो थाक्छन्। उमङ्ग हुनेहरू अथक हुन्छ। भित्र गर्ने उमङ्ग छ भने त थकाइ लाग्दैन नि त। उमङ्ग नभएपछि के हुन्छ? थकाइ लाग्छ, निन्द्रा लाग्छ। अल्छी चाँडो थाक्छन्, उमङ्ग हुनेहरू अथक हुन्छन्। जो पुरुषार्थमा निराश हुन्छन्, जो पुरुषार्थमा निराश हुन्छन् उनीहरूलाई नै आलस्य आउँछ। उनीहरूलाई नै आलस्य आउँछ। उनीहरू सोध्छन् के गर्ने, यति नै हुन सक्छ। उनीहरू सोध्छन् के गर्ने, यति नै हुन सक्छ। यसभन्दा बढी हुन सक्दैन। यसभन्दा बढी हुन सक्दैन। हिम्मत छैन। हिम्मत छैन। चल्न त चलिरहेका छौं, चल्न त चलिरहेका छौं, गर्न त गरिरहेका छौं, गर्न त गरिरहेका छौं। अब यस सूक्ष्म आलस्यको पनि नाम निशान नरहोस्। अब यस सूक्ष्म आलस्यको पनि नाम निशान नरहोस्। यसको लागि सदा अलर्ट, यसको लागि सदा अलर्ट, एभर रेडी र अलराउन्डर बन। यसको लागि सदा अलर्ट, एभर रेडी र अलराउन्डर बन। फेरि सुनौ, पुरुषार्थको थकावट आलस्यको निशानी हो। अल्छी चाँडो थाक्छन्, उमङ्ग हुनेहरू अथक हुन्छन्। जो पुरुषार्थमा निराश हुन्छन् उनीहरूलाई नै आलस्य आउँछ। उनीहरू सोध्छन् के गर्ने, यति नै हुन सक्छ, यसभन्दा बढी हुन सक्दैन। हिम्मत छैन। चल्न त चलिरहेका छौं, गर्न त गरिरहेका छौं। अब यस सूक्ष्म आलस्यको पनि नाम निशान नरहोस्। यसको लागि सदा अलर्ट, एभर रेडी र अलराउन्डर बन। स्लोगन, समयको महत्त्वलाई सामुन्ने राखेर, समयको महत्त्वलाई सामुन्ने राखेर सर्व प्राप्तिको खाता पूरा जम्मा गर।
समयको महत्त्वलाई सामुन्ने राखेर सर्वप्राप्तिको खाता पूरा जम्मा गर। सार मिठे बच्चे, तिमी डबल अहिंसक रूहानी सेना हौ। तिमीले श्रीमतको आधारमा आफ्नो दैवी राजधानी स्थापना गर्नु छ। प्रश्न, तिमी रूहानी सेवाधारी बच्चाहरूले सबैलाई कुन कुराको चेतावनी दिन्छौ? उत्तर, तिमीले सबैलाई चेतावनी दिन्छौ। यो त्यही महाभारत लडाईँको समय हो। अब यो पुरानो दुनिया विनाश हुनु छ। बाबाले नयाँ दुनियाँको स्थापना गराइरहनु भएको छ। विनाशपछि फेरि जय जयकार हुन्छ। तिमीले आपसमा मिलेर राय सल्लाह गर्नु छ। विनाशभन्दा पहिला सबैलाई बाबाको परिचय कसरी मिल्न सक्छ? ओम शान्ति।
मेरो बाबा परमात्मा महात्मा मेरो बाबा परमात्मा साँचो घर हो साँचो घर हो हाम्रो परमधाम हामी यहाँ थोरै दिनको पाहुना हामी यहाँ थोरै दिनको पाहुना भुल्नु छ हामीले भुल्नु छ हामीले अब यो दुःखधार महात्मा मेरो बाबा परमात्मा शिक्षक सद्गुरु सबैका हुन् सद्गति दाता बाबा शिक्षक सद्गुरु सबैका हुन् सद्गति दाता सुन्दर दैवी स्वर्गका सुन्दर दैवी स्वर्गका तिनी हुन् रचयिता कलियुगी सृष्टिलाई विनाश गर्ने तिनी हुन् महाकाल जानु छ हामी सबै जानु छ हामी सबै परिमाणमा महात्मा मेरो बाबा